दर्शकवृन्द यति बेला हामी काठमाडौँ भित्रिने र बाहिरिने प्रमुख नाका थानकोट नागडुङ्गामा छौँ। सरकारले आजदेखिबाट दोस्रो चरणको लकडाउन जारी गरेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटै जिल्लामा निषेधाज्ञा जारी गरेसँगै हिजो र अस्तिका दिनमा यो नाका हुँदै धेरै मान्छेहरू बाहिरिएका छन्। अघिल्लो पटक भने यो नाकाको दृश्य फरक थियो। सरकारले अचानक गरेको लकडाउनका कारण सर्वसाधारणहरू घर जान नपाएका कारण यो बाटो हुँदै पैदलै यात्रा गरेका भेटिन्थ्यो भने यस वर्ष भने त्यो अवस्था छैन। काठमाडौँ बाहिरिने सर्वसाधारणहरू हिजो अस्ति नै बाहिरिसकेका कारण सीमित मात्रामा विवाहका खाद्य सामग्री बोकेका र एम्बुलेन्स लगायतका सवारी साधन काठमाडौँ बाहिरिरहेका छन् भने काठमाडौँ भित्रिने सवारी साधनहरूमा खाद्य सामग्री बोकेका यस किसिमका ट्रकहरू त्यसै गरी अन्य अत्यावश्यक सेवामा रहेका सवारी साधनहरू भित्रिरहेका छन् र सर्वसाधारणहरू काठमाडौँ भित्रिने र बाहिरिने क्रम भने एकदमै न्यून रहेको छ। सवारी पास लिएका थोरै सर्वसाधारण मात्रै काठमाडौँ भित्रिने र बाहिरिने गरिरहेका छन् र अघिल्लो वर्षको लकडाउनको तुलनामा यो नागडुङ्गा नाका निकै सुनसान रहेको छ र हामीलाई प्रहरीले दिएको जानकारी अनुसार पनि सवारी साधनहरू अघिल्लो वर्षको तुलनामा बाहिरिने र भित्रिने सङ्ख्या चाहिँ निकै कम रहेको छ। नागडुङ्गा नाकामा काठमाडौँ बाहिरबाट बसहरू फाटाफाटो रूपमा भित्रिरहेका छन्। यी बसहरू चाहिँ अघिल्लो दिन नै गन्तव्यबाट छुटेको भनेर चाहिँ यो सवारी चालकहरूले बताइरहेका छन्। यो अहिले अगाडि तपाईँले जुन बस देखिरहनु भएको छ यो काँकडभित्राबाट आएको बस हो भने कतिपय बसहरू सुदूर पश्चिमतिरबाट पनि आएका छन्। पश्चिम र त्यहाँ बसहरू पनि अहिले आइरहेका छन् र हिजो काठमाडौँबाट अत्यधिक मात्रामा सवारी साधन बाहिरिँदाखेरि सडक जाम हुँदाखेरि अड्किएका बसहरू यति बेला यो नागडुङ्गा नाका हुँदै काठमाडौँ भित्रिरहेका छन्। सबैको सबैभन्दा राम्रो रातोपाटी.com